नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा र म सुरेन्द्र पौडेल। सुरुमा प्रमुख समाचार। प्रतिनिधि सभा विघटन विरुद्धका रिटहरू संवैधानिक इजलासमा पठाउने प्रधान न्यायाधीशको एकल इजलासको निर्णय। संवैधानिक इजलास शुक्रबार बस्दै। नयाँ व्यवस्था अनुरूप बनेका ऐन नियम कार्यान्वयनका लागि समन्वय हुनुपर्नेमा प्रधानमन्त्रीको जोड। अनुसन्धानलाई थप प्रभावकारी बनाउन सुझाव। नेकपाको प्रचण्ड नेपाल समूहद्वारा आफ्नो संसदीय दलको नेतामा पुष्पकमल दाहाल प्रचण्ड चयन। बैठकका निर्णयहरू सांसद तथा पूर्व सांसदहरूलाई जानकारी। नेकपाद्वारा विस्तारित केन्द्रीय कमिटीका सदस्य र अगुवा कार्यकर्तालाई प्रशिक्षण सुरु। पार्टीको वर्तमान अवस्था र आगामी कार्यदिशा बारेमा प्रशिक्षण। प्रतिनिधि सभा विघटनको घोषणा विरुद्ध सर्वोच्च अदालतमा परेका 13वटै रिट निवेदनमाथि 5 सदस्यीय संवैधानिक इजलासमै सुनुवाई गराइने भएको छ। 12वटा रिटहरूको प्रारम्भिक सुनुवाई गर्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको इजलासले ती 12वटा रिटलाई पनि अर्को रिटसँगै राखेर संवैधानिक इजलासमै पठाउने निर्णय सुनाएको हो। संवैधानिक इजलासमा पर्सि 13 गते सुनुवाई हुने तारिख तोकिएको छ। अब 12वटै रिटका निवेदकले आफ्ना रिटहरू संवैधानिक इजलासमा पेश गर्नका लागि भोलि 2 बजेभित्र बेग्लै निवेदन दर्ता गराउनुपर्ने नियम छ। प्रधान न्यायाधीश र उहाँले तोकेका 4 जना न्यायाधीश संवैधानिक इजलासमा रहनेछन्। सर्वोच्चका 18 जना न्यायाधीश मध्ये न्याय परिषदले संवैधानिक इजलासका लागि 14 जना न्यायाधीशलाई सिफारिस गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ व्यवस्था र त्यसै अनुरूपको प्रणाली विकास गर्न बनाइएका ऐन नियम र अन्य कानुनको प्रभावकारी कार्यान्वयनका लागि न्याय क्षेत्रसँग सम्बन्धित सबैबीच समन्वय हुनुपर्ने बताउनु भएको छ। महान्यायाधिवक्ताको नवनिर्मित कार्यालय भवनको उद्घाटन तथा सरकारी वकिलहरूको तेस्रो राष्ट्रिय सम्मेलनको आज काठमाडौँमा उद्घाटन गर्नुहुँदै प्रधानमन्त्री ओलीले सो कुरा बताउनु भएको हो। प्रधानमन्त्री ओलीले फौजदारी अपराधका सम्बन्धमा सरकारी वकिलहरूले अभियोजन गर्नु पूर्व प्रहरीले गर्ने अनुसन्धानलाई थप प्रभावकारी बनाउनु पर्ने बताउनुभयो। र पर्याप्त अनुसन्धानका आधारमा निष्पक्ष र साहसिक अभियोजन र त्यस अभियोजन यो सत्यमा आधारित भएर गरिएको छानबिन र त्यस आधारमा निष्पक्ष ढङ्गले प्रस्तुत गरिएको अभियोजनको प्रभावकारी प्रत्यक्ष त्यसबाट न्याय सम्पादनमा महत्त्वपूर्ण योगदान पुग्न जान्छ। त्यस बखत प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले संविधानले स्वतन्त्र र निष्पक्ष न्यायपालिकाको परिकल्पना गरेको सन्दर्भमा न्यायपालिकाको स्वतन्त्रता र निष्पक्षता कायम राख्न सबैबाट त्यस्तै व्यवहारको अपेक्षा न्यायालयले गरेको बताउनुभयो। अभियोजन र प्रतिरक्षाका लागि नीतिगत कानुनी एवं कार्यविधिगत सुधार, आवश्यक मापदण्डहरूको निर्माण, सरकार वकिल कार्यालयहरूको भौतिक पूर्वाधार सुधार, विशिष्टीकृत लगायतका तालिमहरू मार्फत जनशक्तिको क्षमता अभिवृद्धि, अनुसन्धान निकाय समेतका न्याय क्षेत्रका सरकारवालाहरूसँगको समन्वय लगायतका विषय र क्षेत्रमा पछिल्लो अवधिमा उल्लेख्य कार्यहरू भएको मैले पाएको छु। महान्यायाधिवक्ता अग्निप्रसाद खरेलले फौजदारी न्याय प्रणालीलाई सुदृढ र प्रभावकारी बनाउने उद्देश्यले अपराध अनुसन्धान र अभियोजनको स्वायत्ततालाई प्रवर्धन गर्ने प्रयास गरिएको बताउनुभयो। न्यायका मान्य सिद्धान्त र मूल्य मान्यताका आधारमा न्यायालयबाट भएका व्याख्या र प्रतिपादन भएको सिद्धान्तको कार्यान्वयनमा महाधिवक्ताको कार्यालयले विशेष अग्रसरता देखाउन प्रारम्भ गरेको छ। यो प्रक्रियामा सबैले सहयोग गर्नुहुने अपेक्षा प्रकट गर्दछु। कार्यक्रममा नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले सरकारवादी मुद्दालाई बलियो बनाउन अनुसन्धान र अभियोजनलाई थप प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभयो। प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले प्रहरीमा दर्ता हुन आएका मुद्दाहरू दर्ता नगर्ने र मिलापत्र गराउने कार्यमा संलग्न प्रहरीलाई कारबाही गर्ने नीति लिएको बताउनुभयो। नियन्त्रण र अनुसन्धानलाई
वस्तुनिष्ठ, वैज्ञानिक र प्रभावकारी नेपाल प्रहरीको कार्ययोजना 2077 का लक्ष्यहरूमध्ये विशिष्टकृत वैज्ञानिक अपराध अनुसन्धान प्रणालीको विकास र मानव अधिकारको प्रवर्धन र जोखिममा रहेका नागरिकको संरक्षणलाई प्रमुख 2 लक्ष्यको रूपमा समेटिएको छ। कार्यक्रममा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले भूकम्पपछि भएका पुनर्निर्माण सम्बन्धी गतिविधिका बारेमा जानकारी गराउनु भएको थियो। त्यस बखत प्रधानमन्त्री ओलीले सर्वोत्कृष्ट सरकारी वकिल एटर्नी अफ द इयरबाट सहन्यायाधिवक्ता श्यामकुमार भट्टराईलाई सम्मान गर्नुभएको थियो। भूकम्पका कारण महान्यायाधिवक्ताको कार्यालय भत्किएपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण मार्फत 73 करोड 69 लाख रुपैयाँको लागतमा नयाँ भवन निर्माण गरिएको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड नेपाल समूहले संसदीय दलको नेतामा पुष्पकमल दाहाल प्रचण्डलाई चयन गरेको छ। नयाँ बानेश्वरस्थित संसद भवनमा आज बसेको प्रचण्ड नेपाल पक्षको बैठकले उहाँलाई चयन गरेको नेता देवप्रसाद गुरुङले जानकारी दिनुभएको छ। बैठकमा प्रचण्ड नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालले मंगलबार बसेको बैठकका निर्णयका बारेमा पूर्व सांसद र सांसदहरूलाई जानकारी गराउनु भएको पनि नेता गुरुङले बताउनुभयो। पहिलो कुरा चाहिँ हिजो नेकपाको केन्द्रीय समितिको सम्पन्न भएको बैठकबाट गरिएका निर्णयहरूको चाहिँ जानकारी गराउने काम नवनिर्वाचित पार्टीका अध्यक्ष कमरेड माधव कुमार नेपालले जानकारी गराउनु भयो। पार्टीका निर्णयहरू सबै जानकारी गराउनु भयो। दोस्रो कुरा रिक्त दल नेतामा पार्टीका अर्का अध्यक्ष कमरेड पुष्पकमल दाहाललाई चाहिँ दलको नेतामा चयन गर्नुपर्छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाले विस्तारित केन्द्रीय कमिटिका सदस्य तथा पार्टीका अगुवा कार्यकर्ताका लागि प्रशिक्षण कार्यक्रम थालेको छ। केन्द्रीय कमिटिमा मनोनित 7 प्रदेशका केन्द्रीय सदस्य र पार्टीका अगुवा कार्यकर्तालाई बुधबार र बिहिबार काठमाडौँका विभिन्न स्थानमा प्रदेशगत समूहमा राखेर प्रशिक्षण दिन थालिएको हो। प्रशिक्षणका लागि नेकपाका केन्द्रीय नेताहरू खटिनु भएको छ। प्रदेश नम्बर 1 का लागि नेता सुभाष नेमवाङ, प्रवक्ता प्रदीप कुमार गेवाली, मणि थापा र डाक्टर शिवमाया तुम्बाहाङफे, प्रदेश नम्बर 2 मा ईश्वर पोखरेल, रघुवीर महासेठ, सत्यनारायण मण्डल र जुली कुमारी महतो खटिनु भएको छ। बागमती प्रदेशका लागि नेता ईश्वर पोखरेलका साथै टोप बहादुर रायमाझी र पद्मा कुमारी अरियाल तथा गण्डकी प्रदेशका लागि नेता रायमाझीका साथै पृथ्वी सुब्बा गुरुङ, किरण गुरुङ र सीता पौडेलले प्रशिक्षणको जिम्मेवारी पाउनु भएको छ। एउटा पोलिटिकल इन्स्टेबिलिटीको, अस्थिरताको एउटा डरलाग्दो पीडाजनक सिलसिला जो थियो त्यसलाई अन्त गर्नको लागि जनपक्षीय शक्ति, वामपन्थी शक्ति, कम्युनिस्ट शक्ति चाहिँ मिल्नु जरुरी थियो। त्यसले गर्दा राजनीति स्थायित्व हुन्थ्यो। यस्तै लुम्बिनी प्रदेशमा महासचिव विष्णु प्रसाद पौडेल, शङ्कर पोखरेल, मणि थापा र गोमा देवकोटा, कर्णाली प्रदेशमा शङ्कर पोखरेल, छविलाल विश्वकर्मा, यामलाल कणेल र सुजिता साक्य तथा सुदूरपश्चिम प्रदेशका लागि लेखराज भट्ट, प्रवक्ता गेवाली, कर्णबहादुर थापा र डाक्टर बिन्दा पाण्डे खटिनु भएको छ। प्रशिक्षणमा सहभागीहरूले पार्टीको वर्तमान अवस्था र आगामी कार्यदिशाका विभिन्न विषयमा जिज्ञासा राखेका छन्। सातै प्रदेशका केन्द्रीय सदस्यलाई विभिन्न स्थानमा प्रशिक्षण दिन थालिएको पार्टी प्रवक्ता प्रदीप कुमार गेवालीले जानकारी दिनुभयो। नयाँ परिस्थितिमा पार्टीको सांगठनिक गतिविधि, आगामी निर्वाचनको तयारी लगायत समसामयिक विषयमा प्रशिक्षण दिइएको पार्टी नेतृत्वले जनाएको छ। नयाँ पुस्ताहरूलाई अगाडि बढाउन, सही विचारका आधारमा आन्दोलनलाई स्थापित गर्न एउटा जोखिमपूर्ण बाटो लिनुपर्थ्यो। एउटा जोखिमपूर्ण बाटो अहिले लिएको अवस्था छ। अगुवा कार्यकर्ता प्रशिक्षण क्रमशः स्थानीय तहसम्म सञ्चालन गरिने नेताहरूले बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार बसेको केन्द्रीय कमिटी बैठकले 1179 सदस्यीय केन्द्रीय कमिटी बनाएको थियो। विस्तारित केन्द्रीय सदस्य मध्ये 556 जनालाई मंगलबार नै केन्द्रीय कमिटीमा मनोनयन गरिएको थियो।
नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक आज पनि जारी रह्यो। आजको बैठकले प्रतिनिधि सभा विघटनको विरोध गर्दै पुस 16 गते विरोध प्रदर्शन गर्ने निर्णय गरेको छ। नेपाली कांग्रेस केन्द्रीय कार्यालय सानेपामा आज बसेको केन्द्रीय कार्य समितिको बैठकले यस्तो निर्णय गरेको हो। पुस 16 गते मनाउँदै आएको राष्ट्रिय मेलमिलापको दिनलाई स्मरण गर्दै नेपाली कांग्रेसले कार्यक्रम गर्न लागेको बैठकपछि पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। उहाँले आजको बैठकमा 4 जना केन्द्रीय सदस्यले आफ्नो धारणा राख्नु भएको पनि बताउनु भएको छ। कांग्रेस केन्द्रीय कार्य समितिको बैठक जारी छ। बैठकमा खास गरी पुसको 5 गते प्रतिनिधि सभा विघटन गर्नलाई प्रधानमन्त्रीले गर्नुभएको सिफारिस र राष्ट्रपतिले तत्कालै त्यसलाई गर्नुभएको घोषणाको सन्दर्भमा मुख्य रूपमा बैठक केन्द्रित छ। कांग्रेस केन्द्रीय कार्य समितिको अर्को बैठक भोलि 1 बजे बस्नेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुस 1 गतेदेखि 7 गतेभित्र बेलायत र उक्त देश हुँदै नेपाल प्रवेश गरेका र अब प्रवेश गर्ने व्यक्तिहरूलाई अनिवार्य 10 दिन होटल क्वारेन्टाइनमा बस्न निर्देशन दिएको छ। बेलायतमा कोरोना भाइरसको दोस्रो लहर सुरु भएको आशंकामा विश्वका धेरै मुलुकहरूले बेलायत भ्रमणमा प्रतिबन्ध लगाइरहेका बेला मन्त्रालयले यस्तो निर्देशन दिएको हो। त्यसैगरी मन्त्रालयले नेपाल प्रवेश गरेको मितिले 7 देखि 10 दिनभित्र RT-PCR परीक्षण गर्न र त्यस्तो परीक्षण निशुल्क गर्ने व्यवस्था मिलाउन सबै सरकारी प्रयोगशालाहरूलाई निर्देशन समेत दिएको छ। नेपालमा पछिल्लो 24 घण्टामा 743 जना कोरोना संक्रमित थपिएका छन्। संक्रमितहरूमा महिला 279 जना र पुरुष 464 जना छन्। 6559 जनामा PCR परीक्षण गर्दा 743 जनामा संक्रमण देखिएको हो। काठमाडौँ उपत्यकामा मात्रै 318 जना संक्रमित थपिएका छन्। काठमाडौँमा 250 जना, ललितपुरमा 34 र भक्तपुरमा पनि 34 जना थपिएका छन्। काठमाडौँपछि धेरै संक्रमित कास्कीमा 71 जना थपिएका छन्। त्यसैगरी धेरै संक्रमित थपिएका जिल्लाहरू रूपन्देहीमा 45 जना, कञ्चनपुरमा 42 जना र कैलालीमा 33 जना संक्रमित थपिएका छन्। मुगुमा भने अहिले कुनै पनि संक्रमित छैनन्। पछिल्लो 24 घण्टामा नेपालमा 5 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 1803 जना पुगेको छ। अहिलेसम्म संक्रमितको संख्या 2,55,979 जना पुगेको छ। त्यस्तै हालसम्म 2,46,661 जना संक्रमण मुक्त भएका छन्। निको भएको दरलाई हेर्ने हो भने 96.3% रहेको छ। हाल आइसियुमा 248 जना र भेन्टिलेटरमा 50 जना उपचाररत छन्। क्वारेन्टिनमा अहिले 409 जना छन्। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 7,515 छ। देशभरिका प्रयोगशालाहरूबाट आज 6,559 नमुनाहरूको PCR परीक्षण भएको छ। यसरी हालसम्म जम्मा 18,90,740 PCR परीक्षण भएको अवस्था छ। गत 24 घण्टामा 743 संक्रमण पुष्टि भएको छ। गत 24 घण्टामा कोभिड-19 संक्रमण मुक्त भई 952 जना डिस्चार्ज हुनुभएको छ। यससँगै आजसम्म संक्रमण मुक्त भई डिस्चार्ज हुनेको संख्या 2,46,661 पुगेको छ। 248 जना आइसियुमा उपचाररत हुनुहुन्छ। 50 जना भेन्टिलेटरमा उपचाररत हुनुहुन्छ। संयुक्त अधिराज्यमा हालै नयाँ प्रकारको कोरोना भाइरसको प्रजाति देखा परेपछि नेपाल सरकारले पनि सो भाइरसको संक्रमण नियन्त्रण तथा रोकथामका लागि कार्य गर्दै आएको छ। पुस 1 गतेदेखि 7 गतेभित्र सो मुलुकबाट वा सो मुलुकको बाटो हुँदै नेपाल प्रवेश गर्ने व्यक्तिहरूलाई अनिवार्य रूपमा 10 दिन होटल क्वारेन्टिनमा बस्न नेपाल सरकारले अनुरोध गरेको छ। त्यसैगरी नेपाल प्रवेश गरेको मितिले 7 देखि 10 दिनभित्र RT-PCR परीक्षण गर्न समेत अनुरोध गरेको छ। साथै यसरी आएका व्यक्तिहरूको परीक्षण निशुल्क गर्ने व्यवस्था मिलाउन सबै सरकारी प्रयोगशालाहरूलाई स्वास्थ्य मन्त्रालयले निर्देशन समेत दिएको छ। पश्चिम नवलपरासीको सुनवल स्थित अस्नैया गाउँका 40 घर परिवारले दशकौंदेखि जोतभोग गर्दै आएको जग्गा अर्कैको नाममा रहेको थाहा पाएपछि चिन्तित बनेका छन्। सो स्थानमा घर बनाएर खेतीपाती गर्दै आएका उनीहरू अहिले जग्गाको लाल पूर्जा भएका व्यक्तिहरू जग्गा बिक्री गर्न भन्दै गाउँमा देखिन थालेपछि घर बाँच्नै गुम्ने हो कि भन्ने चिन्तामा परेका हुन्।
विक्रमसम्म 2032 सालतिर सुनवलको अस्नैया गाउँमा बस्ती खासै थिएन। वनजङ्गल भएको ठाउँमा केही स्थानीय आएर बसोबास र खेतीपाती सुरु गरे। त्यही स्थान उनीहरूको जीविकोपार्जन गर्ने थलो बन्यो। तर कसैको पनि साथमा जग्गाको लालपूर्जा भने थिएन। अहिले दशकौंदेखि जोतबोक गर्दै आएको जग्गा अर्कैको नाममा रहेको थाहा पाएपछि अस्नैयाका 40 घर परिवार चिन्तित बनेका छन्। 2032 सालदेखि हामी चाहिँ बुटा उखेड गरेर खन्जोत घोला घपाटी पाटपुर गरेर हामीहरू चाहिँ जग्गा बनायौँ। सो स्थानमा झण्डै 35 बिघा जमिन रहेको स्थानीयले बताएका छन्। त्यो मध्ये झण्डै 10 बिघा जमिनको लालपूर्जा 7 जनाको नाममा छ। तर लालपूर्जाधारीलाई स्थानीयले भने चिन्दैनन्। उनीहरू जिल्ला बाहिरका भएको बताइएको छ। लालपूर्जा प्राप्तिका लागि विभिन्न निकायमा धाए पनि सुनवाई नभएको गुनासो गर्दै स्थानीयले आफूहरूको घर बाँच्नै गुम्ने अवस्था आएको गुनासो गरेका छन्। जब तपाईँको नामै लालपूर्जा छैन भने त तपाईँहरूले उ गर्न पाउनुहुन्न। यो जग्गा त यस्तो यस्तो छ भनेर भनेथे। अब त्यो हामीलाई थाहा भएन कसो। मेहनत गरेर खेतीयोग्य बनाएको जमिन र वासस्थान नै गुम्ने हो कि भन्ने चिन्ताले स्थानीय सरकारसँग न्यायका लागि आग्रह गरे पनि सुनवाई नभएको स्थानीयहरूको गुनासो छ। जनप्रतिनिधिहरूले भने सो जग्गा जोतभोग गर्दै आएका स्थानीयकै भएको बताउँदै लालपूर्जा लिएर जग्गा बिक्री गर्नका लागि आउनेहरूलाई सिफारिस समेत नदिएको बताउँछन्। जसको जोत उसको पोत हुनुपर्छ। पूर्जा चाहिँ बुटोलमा बसेर पूर्जा बनाउने अनि त्यहाँबाट नवलपरासीमा आएर चाहिँ जग्गा बेच्ने। जो जग्गा धनी हो उसलाई चाहिँ मेरो जग्गा यो हो भन्ने कुरो थाहा छैन। सुनवल अस्नैया त एउटा उदाहरण मात्रै हो। पश्चिम नवलपरासीमा अझै 100औं परिवार लालपूर्जा विहीन छन्। वर्षौंदेखि जोतभोग गर्दै आएको जग्गा लालपूर्जा नभएकै कारण भूमाफियाको हातमा पुग्ने खतरा पनि छ। त्यसैले सरकारले तत्कालै लालपूर्जा विहीनको वास्तविकता अध्ययन गरी समस्याको दिगो समाधान खोज्नु आवश्यक छ। विकास अधिकारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पश्चिम नवलपरासी। अनुदानको रासायनिक मल वितरण सम्बन्धी निर्देशिका कार्यान्वयनमा ल्याएपछि मल वितरणको कार्य सहज भएको छ। अनुदानको मल वितरण व्यवस्थापन निर्देशिका अनुसार स्थानीय तहको सिफारिसमा मोरङका वडामा डिलर नियुक्ति गर्ने कार्य थालिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता टोप बहादुर रायमाझीले आफ्नै पार्टीभित्रबाट सरकारलाई असहयोग र काम गर्न अवरोध गरेपछि प्रधानमन्त्रीले बाध्य भएर संसद विघटन गर्नुभएको बताउनु भएको छ। काठमाडौँमा आयोजना गरिएको एक साक्षात्कार कार्यक्रममा उहाँले आफ्नै बारम्बार असहयोग भएपछि र पार्टीभित्रबाट अविश्वासको प्रस्ताव दर्ता गरिएपछि नयाँ जनादेशका लागि चुनावमा जानुको विकल्प नभएको बताउनुभयो। सरकार पक्षकैबाट सांसदहरूबाट र नेताहरूबाट विशेष अधिवेशन मार्फत अविश्वासको प्रस्ताव फाइल अगाडि बढाइसकेपछि सम्बन्धित निकायमा पुर्याइसकेपछि अब एकातिर सरकारले काम गरेन भने अर्कोतिर के छ भनेदेखि अविश्वासको प्रस्तावमा जाने भनिसकेपछि त्यो सांसदको त्यो औचित्य के हो? सोही कार्यक्रममा अर्का नेता कृष्ण भक्त पोखरेल र नेपाली कङ्ग्रेसकी नेत्री पुष्पा भुसालले प्रतिनिधि सभा विघटनको निर्णय उचित नभएको बताउनुभयो। यस्तै जनता समाजवादी पार्टीका नेता लक्ष्मणलाल कर्णले अहिले चुनाव हुन सक्ने अवस्था नरहेको बताउनुभयो। दोलखाको चरीकोट स्थित भीमेश्वर नगरपालिकामा ढल प्रशोधन र व्यवस्थापनका लागि आज सहमति तथा वित्तीय सम्झौता पत्रमा हस्ताक्षर भएको छ। नेपाल सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङको संयोजनमा भएको हस्ताक्षर कार्यक्रममा हिमाली जिल्ला दोलखामा वैज्ञानिक र नमुना ढल व्यवस्थापनको कार्य गर्ने प्रतिबद्धता सरकारवाला निकायका प्रमुखहरूबाट व्यक्त गरियो। सहमति पत्रमा विकेन्द्रित ढल प्रशोधन प्रणाली डिवास आयोजना र भीमेश्वर नगरपालिकाका प्रमुख भरत बहादुर केसी र शहरी खानेपानी तथा सरसफाई आयोजना व्यवस्थापन कार्यालयका निर्देशक रामकुमार श्रेष्ठले हस्ताक्षर गर्नुभयो। भीमेश्वरको नगर क्षेत्रको ढल व्यवस्थापन र फोहोर पानी प्रशोधनका लागि एसियाली विकास बैङ्कको ऋण सहयोगमा सञ्चालन हुने आयोजनालाई देशकै नमुना र भीमेश्वरको गौरवको आयोजनाका रूपमा लिएको छ। सो आयोजना अन्तर्गत चरीकोट बजार सहित भीमेश्वर नगरपालिकाको
3, 4 र 6 नम्बर वडा क्षेत्रमा प्रशोधन प्रणाली मार्फत खानेपानी तथा ढल व्यवस्थापन गरिनेछ। आयोजनाको लागत 91 करोड 51 लाख रुपैयाँ रहेको छ। हस्ताक्षर कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले हिमाली जिल्लामा ढल व्यवस्थापनको मोडेल आयोजनाका रूपमा रहेको आयोजनालाई तीनै तहका सरकारको समन्वयमा निर्धारित समयमै सम्पन्न गर्न आग्रह गर्नुभयो। समूहहरू हुन सक्छन्, उहाँहरूलाई पनि अलिकति संगठित गर्दै हामी यो कार्यक्रमलाई, यो आयोजनालाई समयमै सम्पन्न गर्न अझ छिटोभन्दा छिटो यही आर्थिक वर्षमै हामीले चाहिँ यसलाई चाहिँ टेन्डर प्रक्रियामा लगेर हामी जानको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। सो अवसरमा बागमती प्रदेश सभा सदस्य पशुपति चौलागाई तथा भीमेश्वर नगरपालिकाका प्रमुख भरत बहादुर केसी र आयोजना व्यवस्थापन कार्यालयका निर्देशक रामकुमार श्रेष्ठले स्थानीय सहभागिताबाट उक्त आयोजना सफल बनाउन सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले दोलखाको डाङडुङ्गे डाँडामा चलचित्र नगरी निर्माणका लागि स्थायी संरचना र कानुनी कार्यविधि बनाएर काम अगाडि बढाउन चलचित्र विकास बोर्डलाई निर्देशन दिनुभएको छ। राष्ट्रिय योजना आयोगको सभाकक्षमा आयोजित बैठकमा मन्त्री गुरुङले चलचित्र विकास बोर्डका अध्यक्षको संयोजकत्वमा सदस्य महेन्द्र बहादुर शाही, वरिष्ठ कलाकार मदनदास श्रेष्ठ, भीमेश्वर नगरपालिकाका प्रतिनिधि र सिन्धुपाल्चोक जिल्लाको समेत प्रतिनिधि रहेको एक समिति निर्माण गरी काम अगाडि बढाउन निर्देशन दिनुभयो। चलचित्र विकास बोर्डको एउटा कस्तो कमिटी बनाउने हो, त्यसलाई गरेर जाउँ, त्यसलाई लङ टर्म त्यो गरौँ र सहलगानीको एउटा अवधारणाबाट पनि जाउँ। र अहिले 3.5 करोडको कुरो गर्ने हो भने चाहिँ हामी 3.5 करोड हाम्रो भीमेश्वर नगरपालिकालाई कार्यान्वयन गर्ने जिम्मा दियौँ। चलचित्र विकास बोर्डले चाहिँ यो छुट्टै एउटा स्थायी संरचना बनाएर जानको निम्ति चाहिँ भूमिका निर्वाह गर्नु पर्यो र त्यो कानुनी प्रक्रिया पनि पुरा गर्नु पर्यो। समितिलाई 1 महिनाभित्र चलचित्र नगरी निर्माणका लागि आवश्यक कार्यविधि, स्थायी संरचना लगायत कानुनी खाका पेश गर्ने समय दिएको छ। त्यसैगरी बैठकले बागमती प्रदेश सरकारले चलचित्र नगरी निर्माणका लागि व्यवस्था गरेको 3.5 करोड रुपैयाँ भीमेश्वर नगरपालिकाको समन्वयमा प्रवेशद्वार र प्रचार प्रसारको लागि खर्च गर्ने निर्णय पनि गरेको छ। जनकपुरधाम उपमहानगरपालिकामा कोरोना संक्रमण दर कम भएपछि जनस्वास्थ्यका मापदण्डको पालना हुन छाडेको छ। यसले संक्रमण दर पुनः बढ्ने त होइन भन्ने आशंका जन्माएको छ। यो अवस्थामा उपमहानगरपालिकाले कोरोना संक्रमण बढ्न नदिन र जनस्वास्थ्यका मापदण्डको पालना गराउन कस्तो प्रयास गर्दै आएको छ त भन्ने बारेमा आजको कोरोना केयर। धनुषाको जनकपुरधाम उपमहानगरपालिकामा पछिल्ला दिनमा कोरोना भाइरसको संक्रमितहरू न्यून मात्र पहिचान हुने गरेका छन्। गत असोजदेखि नै जनकपुरमा संक्रमण दर कम हुन थालेको हो। अहिले फाटफुट मात्र संक्रमितहरू भेटिने गरेका छन्। संक्रमित कम पहिचान हुन थालेपछि जनकपुरमा मास्क लगाउने, भौतिक दूरी कायम गर्ने लगायतका जनस्वास्थ्यका मापदण्डको पालना हुन छाडेको छ। विशेष गरी दशैंपछि यहाँका धेरै नागरिकले मास्क लगाउन छाडेका छन्। मास्कको अवस्था चाहिँ यहाँ सबैले लगाइरहेको छैन। अब दसैँ भन्दा पहिले सबै लगाउने गर्थे, तर दसैँमा यहाँ चाहिँ धुमधामले मनायो क्लबहरूले है, युवाहरूले। त्यसपछि हामीलाई डर लाग्यो कि अब यो महामारी फैलिने हो कि के हो भनेर, तर यहाँ महामारी फैलिएन। त्यसरी छैठमा पनि हाम्रो यहाँ सरकारले रोक्यो, सिडिओ कार्यालयबाट जनकपुर उपमहानगरपालिका स्थानीय प्रदेशले रोक्यो, धुमधाम नगरौँ। तर यहाँको जो संस्कृति परम्परा हो त्यो नमानिकन उहाँहरूले युवाहरूले गरे धुमधामले, तर यहाँ महामारी फैलिएन। त्यसपछि यहाँको चाहिँ जनताहरूको मनमा के आयो भन्दाखेरि यहाँ अब हाम्रो कोरोना छैन, हामी जानकी माताको देशमा छौँ, त्यो हाम्रो यहाँ नगरी छ, यहाँ हुँदैन भनेर चाहिँ यहाँको मनोबल बढेर अहिले चाहिँ कसैले मास्क चाहिँ प्रयोग गरिरहेको छैन। अब हामी जनप्रतिनिधि हौँ, हामीले प्रयोग गरिरहेको छौँ, तर धेरै मार्केटहरूमा चाहिँ छैन। तर सेनिटाइज राख्ने, प्रवेशद्वारमा चाहिँ के भन्छ रिबन राखेको छ, भित्र प्रश्न नदिने, दूरीको मेन्टेन चाहिँ गरेको छ। संक्रमण दर कम भए पनि जोखिम कायमै रहेकाले उपमहानगरपालिकाले अहिले पनि 25 जनाभन्दा बढी मानिस सहभागी भएर कुनै पनि कार्यक्रम गर्न रोक लगाएको छ। कोरोनाबाट बच्ने उपायबारे आम नागरिकमाझ जनचेतना फैलाउने क्रम पनि उपमहानगरपालिकाले जारी राखेको छ। अझ चिसोको समय भएकाले यो बेलामा संक्रमण दर पुनः बढ्न सक्ने भन्दै सचेत रहन नागरिकलाई आह्वान गरिएको छ।
हामीले चाहिँ ठुलो ठुलो यस्तो जसरी 25 भन्दा बढीको कार्यक्रम गरेको छैनौँ। जनचेतना भन्दा टेलिभिजन, एफएम, यो के भन्छ रिक्सामा राखेर प्रचार चाहिँ गरिरहेको छौँ कि कोरोना-19बाट बच्नको लागि के गर्नुपर्छ, मास्क लगाऊ, हात धुनु, यो सबै हाम्रो चाहिँ आफ्नो तर्फबाट भइरहेको छ। हामीले रोकेको छैनौँ। अझ हामीले सचेत गरिरहेको छौँ कि जतिखेर पनि यो फैल्न सक्छ। जाडोको महिनामा अझ यसलाई व्यापक डर छ। यसको अहिलेसम्म सुई आएको छैन, त्यसलाई हामी सतर्क अपनाऊ भनेर हामीले चाहिँ व्यापक चर्चा गरिरहेको छौँ हामीले चाहिँ, तर जनताहरूले चाहिँ त्यति मानिरहेको छैन। जोखिम कायमै रहेको अवस्थामा उपमहानगरपालिकाले सानो उमेरका विद्यार्थी अध्ययन गर्ने 1 देखि कक्षा 5 सम्मका विद्यालय सञ्चालन गर्न अनुमति दिएको छैन। तर विद्यार्थीहरूबाट पठन पाठन सुरु गर्नुपर्ने सुझाव आउने गरेको छ। विद्यालयहरू अहिले त हामीले चाहिँ वैकल्पिक शिक्षाद्वारा हामीले अध्ययन गर्ने भन्ने निर्णय गरेका छौँ है। त्यो 4 घण्टा मात्रै क्लास वैकल्पिक शिक्षाद्वारा लिइरहेको छ। 5 भन्दा सानो बच्चाहरू चाहिँ अहिले हामीले स्कुल खोलेको छैनौँ। त्यही अनि विद्यार्थीहरू चाहिँ मैले हिजो अनुगमन गर्दाखेरि विद्यार्थीहरूले भनिरहेको थिए हामीलाई होइन हामी घरमा आउँछ, अब हामी पढ्छौँ, घरमा बस्दैनौँ, यहाँ छैन कोरोना भनेर। त्यो सानो सानो बच्चाहरू चाहिँ स्कुलमा अनुगमन गर्दाखेरि 1 देखि 5 को बच्चा चाहिँ दौडी आएको छ। थुप्रै आएर मलाई घेरे कि अब स्कुल खोलिदिनु, हामीले भनेर हुँदैन, यो नेपाल सरकारको नीति हो। जबसम्म उहाँबाट परिपत्र आउँदैन केही अरू नगरपालिकाले नगरेसम्म हामी मात्रै कसरी गरौँ भनेर हामीले गरेका छैनौँ अहिलेसम्म। उपमहानगरपालिकाले खुलेका विद्यालयहरूमा अनिवार्य मास्क प्रयोग गर्ने, भौतिक दूरी कायम गर्नुपर्ने, सरसफाइको उचित व्यवस्था हुनुपर्ने लगायतका मापदण्ड बनाएको छ। मापदण्डको पालना भए नभएको अनुगमन हुने गरेको छ। अनुगमनका क्रममा मापदण्डको पालना नभएको देखिए विद्यालयका प्रधानाध्यापकलाई नै सम्झाउने र पालना गर्न लगाउने गरिएको छ। जनकपुर धाम उपमहानगरपालिकाले कोरोना भाइरसका बारेमा आम नागरिकमा जनचेतना अभिवृद्धि गर्न पुनः अभियान सञ्चालन गर्ने तयारी गरेको छ। नागरिकहरू जनस्वास्थ्यका मापदण्डप्रति सचेत नहुँदा थप जोखिम बढ्न सक्ने भन्दै उपमहानगरपालिकाले प्रत्येक वडामा अभियान नै सञ्चालन गर्ने तयारी गरेको हो। स्कुलसम्म अनुगमन गर्न जान्छु, हस्पिटलमा जान्छु, त्यहाँ त सचेत छ है। स्कुल म जाँदाखेरि अनुगमन 2-4 जना विद्यार्थीले मास्क लगाएकी थिएन अनि मैले भने अब कोरोना तपाईँहरूको जाडोमा अझ बढ्छ, तपाईँहरू लगाउनुहोस् भनेर मैले हेर्सलाई पनि बोलाएर जबसम्म तपाईँको मास्क लगाएर स्कुलमा आउँदैन विद्यार्थीले प्रवेश नगर्न दिनु भनेर यस्तो कार्यक्रम चाहिँ मैले गरिरहेको छु। सबैभन्दा पहिले 1 मिनटको मास्क लगाऊ, पूजापाठ गर्न, सांस्कृतिक धर्म छोड्ने होइन, गर्ने तर दूरी कायम गरेर मास्क लगाएर सेनिटाइज गरेर साबुन पानीले हात धोएर मात्रै हामी त्यसमा प्रवेश गरौँ भनेर हामीले जनचेतना चाहिँ हामीले ठाउँ ठाउँमा गरिरहेको छौँ अहिलेसम्म। जनकपुरमा मास्क नलगाउने, भौतिक दूरी कायम नगर्ने र सेनिटाइजरको समेत उचित प्रयोग नगर्ने गरेको पाइएपछि पुनः कोरोना संक्रमण बढ्न सक्ने जोखिम बढेको जनस्वास्थ्यविदहरू बताउँछन्। यसतर्फ उपमहानगरपालिका मात्र होइन, जिल्ला प्रशासन कार्यालय सहितका सरकारवाला निकायले थप सचेतनाका कार्यक्रम अघि बढाउनुपर्ने देखिन्छ। नेपाल टेलिभिजनको मेगा रियालिटी सो नेपाल स्टारका उत्कृष्ट 8 र 3 जना निर्णायक तथा कार्यक्रम निर्देशकलाई सिद्धार्थ इन्सुरेन्सले 1 वर्षको दुर्घटना बिमा गरिदिएको छ। सिद्धार्थ इन्सुरेन्सले उत्कृष्ट 8 जनालाई प्रति व्यक्ति 15 लाख रुपैयाँ र निर्णायक तथा निर्देशकलाई प्रति व्यक्ति 25 लाख रुपैयाँको बिमा 1 वर्षको लागि गरेको हो। आज काठमाडौँमा आयोजित कार्यक्रममा सिद्धार्थ इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत वीरेन्द्र वैदवार छेत्रीले की एडभर्टाइजिङका प्रबन्ध निर्देशक रविन्द्र कुमार रिजाललाई सबै 12 जनाको बिमा पोलिसी सम्बन्धी कागजात हस्तान्तरण गर्नुभयो। कोभिड-19बाट प्रभावित व्यवसायको व्यवसायलाई निरन्तरता दिने उद्देश्यले कार्यान्वयनमा ल्याइएको व्यावसायिक निरन्तरता कर्जा शोध भर्ना खातामा 15 अर्ब 50 करोड रुपैयाँ जम्मा हुने निश्चित भएको छ। अर्थ मन्त्रालयका अनुसार नेपाल अयल निगमबाट 5 अर्ब, नेपाल राष्ट्र ब्याङ्कबाट 3 अर्ब, नागरिक लगानी कोष र निक्षेप तथा कर्जा सुरक्षण कोषबाट 2 अर्ब रुपैयाँ जम्मा गर्ने भएका हुन्। यसैगरी कोषमा नेपाल पुनर्विमा कम्पनी लिमिटेड, कर्मचारी सञ्चय कोष र नेपाल सरकारबाट 1 अर्ब रुपैयाँ र राष्ट्रिय बीमा संस्थानबाट 50 करोड रुपैयाँ जम्मा हुने अर्थ मन्त्रालयले जनाएको छ। दोलखामा निर्माणाधीन माथिल्लो तामाकोसी जलविद्युत आयोजनाले आउँदो चैत्र महिनाबाटै उत्पादन सुरु गर्ने जनाएको छ। पहिलो चरणमा एउटा युनिटबाट 76 मेगावाट विद्युत उत्पादन गरिनेछ। माथिल्लो तामाकोसी जलविद्युत आयोजनाले चैत्र मसान्तसम्ममा पहिलो युनिटबाट विद्युत उत्पादन गर्ने लक्ष्यका साथ कामलाई
तीव्रता दिइरहेको छ। राष्ट्रिय गौरवका आयोजनाको रूपमा लिएको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको 6वटा युनिट मध्ये एउटा युनिटबाट 76 मेगावाट विद्युत चैत्रसम्म र बाँकी 5 युनिटको काम 2078 असारसम्ममा विद्युत उत्पादन गर्ने लक्ष्यका साथ काम भइरहेको आयोजना प्रमुख विज्ञान श्रेष्ठले बताउनुभयो। आयोजनाको बाँकी रहेको 6वटा मुख्य कामहरू माघदेखि फागुनसम्म सम्पन्न गर्ने गरी तालिका निर्माण गरिएको छ। हवस् त खबरहरूको यिनै सिलसिलासँगै यो समाचार बुलेटिन यही सकिन्छ। बुलेटिनबाट हामीलाई बिदा दिनुहोस्। नमस्कार। नमस्कार।